प्रियहरु न्यानो अभिवादन गर्न चाहन्छु यहाँहरुलाई म आज तपाईलाई छोटो मिठो कुरा गर्न आएको छु सुनौलो कार्यक्रम अन्तर्गत र युटेले अर्कोलाई असल कामको निमित्त प्रोत्साहन दिने कुरा उत्साहित गराउने कुरा बाइबलले हामीलाई निरन्तर घरिघरि सम्झाइरहँदछ र त्यही विषयमा त्यो सिलसिलामा कुरा गर्दाखेरि हिब्रूको पुस्तकको एउटा खण्डले बताउँदछ कि हामीले एउटाले अर्कालाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुरामाथि विचार गरौँ भनेर भन्दछ अनि कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ भन्छौँ तर आज धेरै विश्वासीहरूले एकसाथ भेला हुने कुरा बिर्सिन लाग्यो कि भन्ने चिन्ता छ मलाई किनभने यो क्रिस्चियन अर्थात् विश्वास अनुसार क्रिस्चियन विश्वास अनुसार एकसाथ भेला हुने कुरा चाहिँ अति नै महत्त्वपूर्ण छ क्रिस्चियन विश्वास अनुसार मात्र होइन सारा मानव जातिको लागि यो अति नै महत्त्वपूर्ण कुरा छ एक ठाउँमा भेटघाट हुने कुरा है यो फेलोसिपको कुरा अति नै महत्त्वपूर्ण छ यदि मानिसहरूले एक ठाउँमा भेटघाट गर्न छोडे कुराकानी गर्न छोडे एक्लै अर्कालाई एक्लै अर्काको भावनालाई उनीहरूले बुझ्न छोडे सुन्न छोडे एक्लै अर्काको कुरा सुन्न छोड्यो भने मान्छे चाहिँ के जस्तो हुन्छ होला मलाई लाग्छ त्यो चाहिँ जनावरभन्दा कम हुँदैन होला है ऊ निर्दयी हुँदै जान्छ है डरलाग्दो स्थितिमा ऊ जान छ यस कारणले गर्दाखेरि एकसाथ भेला हुने कुरा चाहिँ यो अल्छी गर्ने कुरा होइन सानो सानो समूहमा भए पनि एकसाथ भेला हुन चाहिँ छोड्नु हुँदैन भन्ने म मान्यता राख्दछु यस कारणले गर्दाखेरि यदि तपाईँहरू है ख्रिस्टका भक्त हुनुहुन्छ यीशुमा विश्वास गर्ने हुनुहुन्छ भनेदेखि तपाईँ एकसाथ भेला हुने कुरालाई चाहिँ पहिलो प्राथमिकतामा राख्न सक्नुपर्छ किनभने त्यहाँ चाहिँ परमेश्वरको आराधना हामी गर्दछौँ याद गर्नुहोस् यदि हामी नियमअनुसार खेल खेलेनौँ भने खेलबाट हामी बाहिरिन पर्ने हुन्छ रेड कार्ड देखाइदिन्छ कोचले यदि हामीले त्यो रेफ्रीले है त्यो नियमअनुसार नखेलीलाई चाहिँ उसले रेड कार्ड देखाइदिन्छ र बाहिर निकाल्छ यस कारणले क्रिस्चियन जीवनमा चाहिँ सङ्गति बाइबल अध्ययन प्रार्थना उदारता दान देखाउने कुरा र एक्लै अर्कालाई उत्साहित गर्ने कुरा एक्लै अर्कालाई हौसला दिने कुरा एक्लै अर्कालाई चेतावनी दिने कुरा यो कुरा चाहिँ भइरहनु पर्दछ अनि यो चाहिँ कहाँ हुँदछ भने जब त्यहाँ भेट हुँदछ जब त्यहाँ सङ्गति हुँदछ फेलोसिप हुँदछ अनि तब मात्र त्यहाँ मात्र त्यो हुन सक्दछ यस कारणले गर्दाखेरि त्यस कुरालाई एकदमै गम्भीरतापूर्वक लिनको लागि म अनुरोध गर्न चाहन्छु किनभने पवित्र आत्माको इच्छा हो त्यो कि उहाँका विश्वासीहरू ईश्वरलाई भक्ति गर्नु चाहिँ एक ठाउँमा आएर उनीहरू प्रार्थना गरून् उहाँलाई आराधना गरून् र उहाँको नाउँमा भेटीहरू चढाउन् र एक्लै अर्कालाई उत्साहित पार्ने काम गरून् एक्लै अर्कालाई प्रोत्साहन दिने काम गरून् भन्ने चाहिँ एक्लै अर्कालाई वास्ता गरून् भन्ने चाहिँ परमेश्वर पिता इच्छा गर्नुहुन्छ अनि उहाँको पुत्रको राज्य त्यसैको निमित्त हो अनि पवित्र आत्माको अभिषेक तिनै मानिसहरूले पाउँदछन् यस कारणले गर्दाखेरि म तपाईँलाई अनुरोध गर्न चाहन्छु कृपया यो भेट्ने कुरा है सांसारिक नियम कानुनहरूको बन्धनमा रहनु हुँदैन तर परमेश्वर पिताको इच्छा अनुसार उहाँलाई आराधना गर्ने कुरा उहाँलाई आदर गर्ने कुरामा हामी अगाडि बढ्नुपर्दछ र कृपया ख्याल गर्नुहोस् कि हामी संसारको बन्धनमा होइन तर बन्धनबाट छुटकारा पाएका स्वतन्त्र भएका मानिसहरू अब हामी चाहिँ परमेश्वरलाई आराधना गर्ने कुरामा जुट्नुपर्दछ सानो सानो समूहमा भए पनि हामी जुट्नुपर्दछ र त्यसले चाहिँ परमेश्वरलाई महिमित पार्नुपर्दछ सङ्गति गर्नुपर्दछ प्रियहरु अनि यो चाहिँ आजको आवश्यकता हो यो समाजको आवश्यकता यो देशको आवश्यकता हो यो हामी विश्वासीहरूको पहिलो आवश्यकता हो याद गर्नुहोस् सङ्गति बिना हामी के हुन्छ भेटघाट त्यो एकै ठाउँ भेला भएर गर्ने जुन सङ्गति छ त्यो एकदमै महत्त्वपूर्ण छ त्यो एकदमै त्यसले हामीलाई ताजा बनाउँदछ उत्साहित पार्दछ यस कारणले गर्दाखेरि किनभने हामी सामाजिक प्राणी हौँ है समाजमा हामी भेला भएनौँ भने समाजमा हामी रहेनौँ भने समाज चाहिँ जुटेन भने समाज चाहिँ एक ठाउँमा आएन भने त्यहाँ कसरी परमेश्वरलाई त्यो सामूहिक आराधना गर्ने है त्यो हुन सक्दैन यस कारणले गर्दाखेरि हामीले ख्याल गर्नुपर्छ त्यो कुरामाथि विचार गर्नुपर्छ अनि कतिजनाको चाहिँ सङ्गतिमा नजाने बानी हुन्छ भन्छ है त्यो सङ्गतिमा नजाने बानी भनेको के हो अल्छीपना हो अनि अल्छीपना के हो पाप हो है अल्छीपनाबाट छुटकारा यीशुले दिनुहुन्छ यस कारणले ख्याल गर्नुहोस् है तर यदि हामी सत्यको ज्ञान पाएर पनि सत्यअनुसार चलेनौँ भने चाहिँ के भन्छ बाइबलले सुन्नुहोस् है सत्यको ज्ञान पाएर पनि हामीले जानी बुझी पाप गऱ्यौँ भने अब पापको लागि अब अरू कुनै बलिदान छैन भन्छ है तर इन्साफको डरलाग्दो परमेश्वरको डरलाग्दो भस्म गर्ने अग्नि क्रोध आइपर्छ भन्छ यस कारणले गर्दाखेरि परमेश्वरको क्रोधलाई ल्याउने काम हामीले गर्नु हुँदैन है परमेश्वरको कृपालाई ल्याउने काम गर्नुपर्छ अनि त्यो भनेको परमेश्वरको आराधना गरेर हो सङ्गति गरेर हो यस कारणले गर्दाखेरि ख्याल गर्नुहोस् है
संगति भनेको प्रार्थना गर्ने कुरा आराधना गर्ने कुरा है परमेश्वरका मानिसहरूसँग भलाकुसारी गर्ने कुरा है अनि दान दिने कुरा त्यहाँ खाँचोमा वास्ता देखाउने कुरा है वचन पढ्ने कुरा सुन्ने कुरा सुनाउने कुरा यी कुराहरू हुँदछन् र यो कुरा बिना चाहिँ मण्डली बलियो हुन सक्दैन दरो भएर प्रस्तुत हुन सक्दैन है त्यो आगो बिनाको दाउरा जस्तो हुन्छ है यस कारणले गर्दाखेरि हामी सङ्गतिलाई पहिलो स्थानमा राखेर सङ्गतिको महत्त्वलाई नबिर्सेर है यसलाई खालि अनलाइनमा मात्र सीमित राख्ने तर अब चाहिँ व्यक्ति व्यक्ति भेटेर है सानो सानो सङ्घमा पनि भेटेर प्रार्थना गर्ने सङ्गति गर्ने आराधना गर्ने भेटी चढाउने यी कुराहरू हामीले गर्नुपर्दछ अगाडि बढाउनुपर्दछ भन्दछु म र कृपया याद गर्नुहोस् है परमेश्वर महान हुनुहुन्छ संसारका नियम कानुनभन्दा ठुलो परमेश्वर हुनुहुन्छ र परमेश्वरको आदेशहरू चाहिँ हामीले पालन गर्नुपर्छ पहिलो कुरा त्यो कुरा ख्याल गर्नुहोस् त्यो भयो भने हाम्रो भलो हुनेछ जय मसीह।